दर्शकबिन नमस्कार। एबिसी विशेषमा यहाँलाई स्वागत छ। कविराज विसी। आज हामी मुलुकमा ठुला निर्माणका योजनाहरूमा भइरहेका राष्ट्रिय गौरवका योजनामा भइरहेका ढिलासुस्तीले गर्दा राज्यलाई पुग्ने बेफाइदा अथवा राज्यको लगानीमा पर्ने आर्थिक भारदेखि लगेर राष्ट्रिय योजना आयोगले गर्ने काम र राष्ट्रिय योजना आयोगले कस्ता काम गर्छ, राष्ट्रिय योजना आयोगले बनाएका योजनाहरू कार्यान्वयनमा जाँदाखेरि कार्यान्वयनमा लैजाँदा निकै राम्रा हुन्छन्, तर कार्यान्वयनमा गइसकेपछि राष्ट्रिय योजना आयोगले बनाएका योजनाहरूलाई अलि ढिलासुस्ती काममा त्यो लङ टर्म भएर पनि ढिलासुस्ती देखिने गरेको छ। आज यिनी विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल। यहाँलाई एबिसी विशेषमा स्वागत छ। धन्यवाद। राष्ट्रिय योजना आयोगले निकै राम्रा योजनाहरू बनाउँछ र कार्यान्वयन चरणमा गइसकेपछि ती योजनाहरूलाई अलिक ढिला गर्छ, राज्यलाई आर्थिक भार पर्ने देखिन्छ। कसरी हेर्नु भएको छ? यस्तो छ, योजना आयोग चाहिँ सरकारको एउटा एडभाइजरी बडी हो है, सल्लाहकार जस्तो हो। अब त्यसको प्रधानमन्त्रीजी नै अध्यक्ष हुनुहुन्छ है, उपाध्यक्ष हुन्छ, अनि त्यसपछि त्यो एउटा बडी भयो। अब यो आफैले एक्जिक्युट गर्दैन है। त्यो कार्यान्वयनको पाटो चाहिँ कहाँ जान्छ भन्दा मन्त्रालयहरूमा जान्छ, मन्त्रालयका विभागहरू इकाइमा जान्छ। त्यसले त्यति बेला कार्यान्वयनको अवस्थामा गइसकेपछि प्लानिङ कमिसनको रोल भनेको अनुगमन गर्ने, अलिकति मूल्याङ्कन पनि गर्ने र रिभ्यू गर्ने, बेला बेलामा समीक्षा गर्ने र कार्यक्रम किन कार्यान्वयन भयो भएन भनेर त्यहाँ समितिहरू छन् है, जस्तो राष्ट्रिय एनड्याक भन्छौँ है, राष्ट्रिय समस्या समाधान समिति भन्ने छ, राष्ट्रिय विकास समस्या समाधान समिति भन्ने छ प्रधानमन्त्रीको अध्यक्षतामा। अनि त्यसकोमा आएर रिपोर्टिङ हुन्छ किन काम भएन भनेर। अनि त्यसमा चाहिँ मन्त्रीहरू आउनुहुन्छ, सचिवहरू सबै, अनि त्यसलाई चाहिँ यसरी जाने अब भनेर समाधान गर्नेतिर जान्छ। त्यस्तो प्रकार त्यो प्रक्रियामा जान्छ र फेरि पनि कार्यान्वयनको सन्दर्भमा गइसकेपछि धेरै जिम्मेवारी चाहिँ मन्त्रालयहरूको हुन्छ। जस्तो यो कार्यक्रम गइसकेपछि फिल्डमा गइसकेपछि अब त्यो कार्यक्रमले जति ढिला हुन्छ नि त्यति नै राज्यलाई व्ययभार त थपिँदै जान्छ नि। जस्तो 5 वर्षमा गरिसक्नुपर्ने राष्ट्रिय योजना आयोगले एउटा काम गरेर योजना बनाएको हुन्छ, त्यो काम कार्यान्वयन चरणमा गइसकेपछि 5 वर्षदेखि 6-7 वर्ष पनि लाग्दिन सक्छ। यस्ता निर्माण कार्यमा ढिलासुस्तीले त राज्यलाई व्ययभार थप्छ नै। एकदम व्यवहार थप्छ। दुई प्रकारले हानि हुन्छ हामीले हेर्दा। एउटा चाहिँ त्यो आयोजना सकिएर जुन रिटर्न दिनुपर्ने हो, त्यसले फाइदा दिनुपर्ने हो, त्यो फाइदा आउँदैन। अर्कोतिर लगानी भइसकेका हुन्छ, त्यो लगानीको केही पनि प्रतिफल हामीले लिन सकिया हुँदैन, मतलब एकदमै कम। र अर्को ढिला भएपछि त्यसको जुन एकछिन भन्छ कार्यान्वयनको लागि जुन खर्च हो त्यो पनि बढेर जान्छ। हुँदाखेरि समग्रमा ढिलाइ हुनु भनेको राज्यलाई हानि पुग्छ, विभिन्न हिसाबबाट हानि पुगेको हुन्छ। त्यो केवल आर्थिक मात्रै नभएर अरू हिसाबबाट पनि हानिकारक हुन्छ। त्यसमा यो एउटा हाम्रो ठुलो आयोजनाहरूमा ढिलासुस्ती हुने भनेको हाम्रो एउटा राष्ट्रिय एउटा मानसिकतामा पनि भर परिरहेका कुराहरू छ। यसमा अगाडि लैजाने कसरी भन्ने धेरै डिबेट भएको छ, तर अझै पनि ढिलासुस्ती भइ नै राखेका छन्। जस्तो राष्ट्रिय गौरवका आयोजनाहरू हुन्छन्, उनी यो आयोजनाहरूले छिटोभन्दा छिटो निर्माण सम्पन्न भएपछि उनीहरूले प्रतिफल दिनुपर्ने हो। तर जस्तो नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू अहिलेसम्म धेरै आयोजनाहरू प्रारम्भिक चरणमै छन् अथवा काम हुँदैछन्। यस्ता आयोजनाहरू ढिलासुस्ती हुनुमा के देख्नुहुन्छ? विभिन्न कारण छन्। अब यो हामी सधैँ नै छलफल गरिरहेको कुरा हो, धेरै नयाँ कुरा त मैले भन्ने त्यहाँनिर केही छैन। तर के हो भने एउटा चाहिँ आयोजनाको जति बेला निर्धारण हुन्छ त्यसको पर्याप्त होमवर्क भएको छ कि छैन भन्ने। अब त्यसमा प्राविधिक हुन्छन्, प्रक्रियागत कुराहरू हुन्छन् हैन, प्रशासकीय कुराहरू हुन्छन्। जस्तो पूर्वाधारकै एकछिन कुरा गऱ्यौँ भने
हामीलाई सबैभन्दा ढिला सुस्ती हुनेमध्ये ठुला आयोजनाहरूमा त्यो चाहिँ जमिन प्राप्त गर्ने सन्दर्भमा हुन्छ है। जग्गाको जुन एउटा अहिले हाम्रो जुन व्यवस्था छ त्यसले ढिला सुस्ती भइराखेको हुन्छ। त्यसपछि के हुन्छ भने स्थानीयहरूसँग समुदायसँग हामीले योजना तर्जुमा गर्दा नै धेरै उहाँहरूसँग इन्टरेक्सन गरेको हुँदैनौँ। त्यो कता कता हामी यहीँ बसेर बनाउँछ, प्राविधिक हिसाबबाट ठिकै बनाएको हुन्छ, तर त्यो बारेमा पर्याप्त छलफल त्यहाँ भएको हुँदैन। नभएपछि स्थानीय तहमा जब यो प्रोजेक्ट जान्छ स्थानीयले रियाक्ट गर्छ है। उनीहरूले अब त्यो बारेमा क्वेसन गर्छ, यो किन कसो, मलाई त्यो स्वाभाविकै हो। र त्यो छलफल नपुगेको, त्यसमा चाहिँ सहमति नजुटेको त्यस्ता आयोजनाहरू धेरै ढिला सुस्ती हुन पुग्छन्, कति त कार्यान्वयन नै हुँदैन। त्यसैले एउटा पाठ हामीले सिकेको के हो भने त्यो वास्तवमा भन्यो भने अरुण तेस्रोबाटै सिकेको पाठ हो त्यो हामीले। त्यो के हो भने योजनाको बारेमा स्थानीय समुदायसँग, स्थानीय स्टेक होल्डर्स भन्छौँ हामी हैन, सरकारवालाहरूसँग छलफल गर्नलाई, सहमति जुटाउनलाई समय लाग्छ, अलि इरिटेटिङ पनि हुन्छ कार्यान्वयन गर्नलाई है, हतार हुन्छ, तर गर्नै पर्ने हुन्छ। त्यही नै हो प्रक्रिया। अहिले यहाँले भने जस्तै राष्ट्रिय योजना आयोगले अब योजना बनाउँदाखेरि पनि फिल्डमा गएर स्थानीयहरूसँग सहकार्य र अथवा त्यहाँको वस्तुस्थिति के छ बुझेर योजना बनाउँदा राम्रो हुन्छ। अथवा यसरी भनौँ, प्लानिङ गरियो अनि योजनाको जति डिटेलिङ हुन्छ त्यो मन्त्रालय जसले कार्यान्वयन गर्ने हो अथवा विभाग हो, उनीहरूले प्रोजेक्टको रूपमा यो प्रक्रियागत हिसाबबाट त्यसका स्टेप्सहरू छन्, ती स्टेपहरू पुरा गर्नुपर्ने हो। जस्तो सार्वजनिक सुनवाई भन्छौँ हामी हैन, वातावरणीय मूल्याङ्कन भन्छौँ, त्यसका विभिन्न स्टेजेसहरू छन्। हो, त्यो कुरो पार गरिदिनुपर्छ। त्यो खालि बाहिर देखाउने मात्रै होइन कि वास्तवमै गएर गर्नुपर्ने हुन्छ। हो, त्यहाँनिर समय पनि लाग्छ, अलिकति खर्च पनि हुन्छ, कहिलेकाहीँ प्रोजेक्टको बारेमा धेरै प्रश्नहरू पनि उठाइन्छ जसले गर्दा प्रोजेक्ट रिस्कमा पनि हुन्छ। यो सबै चिज समाधान गर्नेतिर कार्यान्वयन गर्ने निकायहरू हाम्रा जुन छ त्यो सबैमा त्यसरी त्यो क्यापासिटी बनेकै छैन, क्यापासिटी बनेको छैन। अनि हुँदाखेरि के हुन्छ भने सर्टकट जाने हैन, कार्यान्वयन किन नगर्ने भन्ने, अलि बल प्रयोग गर्ने, पहिले नै अब ठेकापट्टा गरिदिने हैन, अनि ठेकेदार जान्छ उसलाई चाहिँ त्यहाँ त रियाक्सन हुन्छ, भएपछि कार्यान्वयन हुँदैन। यस्ता कुराहरूमा चाहिँ त्यो कार्यान्वयन गर्ने जुन निकाय छ उसले समुदायमा गएर पर्याप्त सूचना प्रवाह गर्ने र आवश्यक सहमति चाहिँ जुटाउनु पर्ने हुन्छ, अनि बल्ल यो अगाडि बढ्छ। अब योजना आयोगले त्यो कुरो लिँदैन, त्यो यसको पर्विभित्र परेन कार्यान्वयन नगर्ने हुनाले। तर जुन कार्यान्वयन गर्ने निकाय हो उनीहरू यो बारेमा एकदमै सचेत हुनुपर्छ, एकदमै सचेत हुनु। यो पहिलेको जमाना उदाहरण दिन्छु म, कुलेखानी हाइड्रो प्रोजेक्ट जस्तो जति बेला वास्तवमा सहमति नजुटाइकन हामीले गरे हो त्यो अवस्था अहिले छैन। अहिले जनता धेरै सचेत भएको छन्, अब अधिकार खोज्छन्, स्वाभाविकै हो। आफ्नो सम्पत्तिमाथिको अधिकारको कुरा छ, व्यक्तिगत स्वतन्त्रताको कुरा छ र आफ्नो अधिकारका कुराहरू छन्। त्यो कुरो चाहिँ उठाउँछ समुदायले, व्यक्तिले त्यसलाई समाधान गर्दै जानुपर्ने छ। यो कुरो अलि विकसित मुलुकहरूमा निकै अभ्यास गरिसकेका छन् उनीहरूले, हामीमा अझै पनि त्यो पूर्ण छैन। र त्यो खास गरेर कहाँनिर यो समस्यामा आउँछ भन्दा प्राविधिकहरू, अब एउटा इन्जिनियरै भनौँ, इन्जिनियरलाई समुदायमा गएर सहमति जुटाउने, मेडिएट गर्ने, नेगोसिएट गर्ने उसलाई स्किल हुँदैन, उसलाई त्यो ट्रेनिङ नै हुँदैन। त्यहाँ चाहिँ अर्को विधाको मान्छे चाहिन्छ जसले चाहिँ यो काम गरोस्। त्यो भनेको अब सोसियोलोजिस्ट होला, लिगल प्रोभिजनको मान्छे होला, पोलिटिकल होला, जे होस्, तर इन्जिनियरिङ भन्दा अलिकति फरक विधाको मान्छेहरूले जो समाजमा गएर काम गर्छ हैन, उनीहरूले डिल गरिदिनु पर्ने हुन्छ। हामीले अहिले ठुल्ठुला प्रोजेक्टहरूमा टिममा त्यस्तो विज्ञहरू राख्न थालेका छौँ, तै पनि अब त्यसलाई पुरा अभ्यास चाहिँ अझै भएको छ। त्यही हो। जस्तो राष्ट्रिय योजना आयोगले योजना मात्र बनाइदिने अथवा योजना बनाइदिएपछि त्यो लागू गर्ने चरण अथवा लागू गर्ने अथवा त्यसलाई कार्यान्वयन गर्ने पक्ष मन्त्रालय एउटा हुन्छ, त्यसले कार्यान्वयन चरणमा लैजान्छ। जस्तो यहाँहरूले योजना बनाउँदै गर्दा अहिले देखिएका, जस्तो मानौँ पूर्वाधारको विकासमा सडकको कुरा गरौँ, अहिले सडकको अवस्था के छ भने तपाईँ सडक घरमा पुर्याउने कि घर सडकमा ल्याउने भन्ने प्रतिस्पर्धा पनि चलिरहेको छ। यो अवस्थामा के देख्नुहुन्छ? यो
सडकमा घर लैजाने कि घर सडकमा ल्याउने, यो चाहिँ गम्भीर प्रश्न छ। एउटा यहाँनिर एउटा कमी छ। विभिन्न तहका सडकहरू छन् होइन। अहिले हामीले सडकको कुरा गर्दा ठुला मध्यम स्तरका, त्यसपछि समुदायले बनाउने यस्ता यस्ता सडकहरूलाई क्याटेगोराइज गर्नुपर्छ। सबैलाई एउटै बास्केटमा राखेर कुरा गर्नु पनि हुँदैन। जहाँसम्म सडक विभागले कार्यान्वयन गर्ने सडकहरूको कुरा छ, उनीहरू ठुलै हुन्छन् है। रणनीतिक सडकहरू भनौँ अथवा फिडर रोड्सहरू भन्छन्, कुनै स्पेसल पर्पसका सडकहरू, त्यो चाहिँ जसमा अलिकति प्राविधिक हिसाबबाट फाइनेन्सियल हिसाबबाट पनि अलिक बढी त्यसमा चाहिँ एक्सपर्टिज चाहिन्छ, त्यो सडक विभागले गरिराखेकै हुन्छ। अब दोस्रो तहमा आइसकेपछि अब अहिले स्थानीय तहले बनाउने सडकहरू भए अथवा अहिले जुन यो सङ्घीय मामला तथा सङ्घीय मामला मन्त्रालय जुन छ, पहिले त्यसलाई हामीले लोकल डेभलपमेन्ट मिनिस्ट्री भन्थ्यौँ, स्थानीय विकास मन्त्रालय भन्थ्यौँ पहिला होइन। अब उनीहरूले गर्ने र जिल्ला तहका इकाइहरूले गर्ने अलिक सानो प्रोजेक्टहरू हुन्छ। त्यसपछि गएर अहिले अब सजिलो भएको छ, डोजरहरू आदि सजिलै उपलब्ध भएको हुनाले र मानिसहरूसँग अलिकति क्यास अफोर्ड गर्ने भएको छन्। त्यसमा स्थानीय तहमै सिधै त्यसको खासै अध्ययन नगरिकन एकैचोटि लगेर डोजर चलाइदिने प्रथा चाहिँ नै स्थानीय तहमा निकै भएको छ। यसले गर्दा वातावरण धेरै हिसाबबाट यसले असर गरिराखेको छ। यसले आर्थिक हिसाबबाट पनि हामीलाई दिनुपर्ने रिटर्न दिएको छैन। के हुन्छ भने बाटो खनेर मात्रै त भएन, बाटो मेन्टेन गर्नु पर्यो, अनि त्यो बाटोलाई उपयोग गर्नु पर्यो। अरूभन्दा पनि हाम्रा सडकहरूको सबभन्दा अझै पनि केही सेक्सन मात्रै सडक छ जस चाहिँ वास्तवमा भन्ने हो भने चाहिने जति ट्राफिक छ, त्यहाँ क्यालकुलेट गरिन्छ कतिवटा गाडीहरू यसमा चाहिँ गुड्लान् है भन्ने एउटा अनुमान गरेर मात्रै अनि हामीले चाहिँ लगानी गरेका हुन्छौँ। अब यहाँ के भएको छ भने हामी एउटा कहीँ चाहिँ आर्थिक हिसाबबाट हामीलाई रिटर्न दिन्छ दिँदैन भनेर हेर्नुपर्ने छ सडकको, कहीँ कहीँ चाहिँ रणनीतिक हिसाबबाट पनि हामीले ठिक छ यसले आर्थिक रिटर्न दिँदैन भने पनि यो राज्यको लागि आवश्यक हो, अहिलेलाई बनाऊ भनेर हामी जान्छौँ। तर अहिले स्थानीय तहमा धेरै जसो के भएको छ अहिले भने यो साना साना सडकहरू जसको खासै अध्ययन भएको छैन, त्यो माथि खासै कन्ट्रोल पनि छैन, तिनीहरूको स्ट्यान्डर्ड बारेमा पनि प्राविधिकहरू कन्फिडेन्ट छैनन्। त्यस्ता आयोजनाहरूलाई चाहिँ हामीले व्यवस्थित गर्नै पर्ने हुन्छ। त्यो भनेको अहिलेको स्थानीय तहको सरकार जुन छ उसको सबभन्दा ठुलो चुनौती भनेकै त्यही हो। त्योभन्दा माथिल्लो तहको सडकहरू अथवा पूर्वाधारहरू भनौँ, तिनीहरू चाहिँ अब अहिले प्रदेशमा गयो, त्यही पनि प्रदेशको पनि अझै त्यो क्यापासिटी बनिसकेका छैन। त्यस हुनाले सडक विभाग अन्तर्गत अथवा भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गतै हुन्छ। यसरी कार्यान्वयन हुन्छ। दुईटै एउटा वातावरणीय हिसाबबाट पनि हामी एकदमै हानिकारक भइरहेको छ। जुन अहिले बाढी पहिरो अनि सुक्खायाममा पानीको मूल सुक्ने, यो सबै चिज चाहिँ हामीले अध्ययन नगरिकन खास गरेर पहाडी क्षेत्रमा हामीले जसरी सडकहरू बनाएको छौँ स्थानीय तहको, त्यसको प्रब्लम हो। जस्तो राष्ट्रिय योजना आयोगले योजना बनाउँदाखेरि यी विषयमा मूलभूत रूपमा ध्यान दिन्छ नै, ध्यान दिने कुरामा पनि तपाईँको कार्यान्वयन पक्षले राष्ट्रिय योजना आयोगको विपरीत कार्य त गरिरहेको हुन्न, तर पनि केही कुरामा राष्ट्रिय योजना आयोगले बनाएको इलामेन्टभन्दा बाहिर पनि गइदिएको हुनसक्छ। यस्तो छ, अब प्रोजेक्ट आइडेन्टिफाई त योजना आयोगले गर्यो, त्यो चाहिँ मन्त्रालयहरूसँगै बसेर गरे हुन्छ, एकहोरो हुँदैन। त्यो प्रस्तावहरू त्यसको प्रारम्भिक अध्ययनहरू मन्त्रालयबाटै आउँछ योजना आयोगमा। अब त्यो जब कार्यान्वयनको स्थितिमा गइसकेपछि त्यो अलाइनमेन्टको कुरा जुन छ, अलाइनमेन्ट चेन्ज गर्ने अथवा अलाइनमेन्टको बारेमा विवाद हुने होइन, कसैले मेरो घरपट्टि भएर जानुपर्छ भन्ने, मेरो गाउँपट्टिबाट जानुपर्छ भन्ने, यो विवाद चाहिँ रहन्छ। त्यसलाई स्थानीय तहमै सल्टाउनु पर्ने हुन्छ। तर अहिले धेरैजसो ठुला आयोजनाहरूमा ती जति बेला जमिन अधिग्रहण गरिन्छ त्यति बेला नै त्यसलाई एक प्रकार सल्टाइसकिएको हुन्छ। जहाँ त्यो पाटो सकिएको छैन त्यहाँनिर चाहिँ यी विवादहरू आउँछन्।
कतिपय ठुला प्रोजेक्टहरूको पनि सडकहरूको अहिले पनि क्रिटिसिजम सुन्नुहुन्छ, यो चाहिँ अलाइनमेन्ट चेन्ज भयो, कुन चाहिँ मन्त्रीको गाउँमा पर्ने गरेर ठुलै सडक पनि उताबाट घुमाइयो, यस्ता यस्ता सुनिन्छ। जस्तो अहिले मध्य पहाडी लोकमार्ग त्यसमा अब पूर्ण त्यस्तो होइन, केही घटनाहरू त्यस्ता भएको कुनै जिल्लामा चाहिँ जोडिएका हुनसक्छ। जस्तो अहिले राष्ट्रिय जनआयोगको नारा छ कि पूर्वाधारमा विकास रोजगार भन्ने नारा छ। पूर्वाधारमा विकास गर्ने हो भने आम बेरोजगारलाई पनि हामी रोजगारी दिन सक्छौँ भन्ने छ होइन। जस्तो पूर्वाधारमा विकास गर्दै गर्दा अहिले तपाईँले भने जस्तै पूर्वाधार बिना EIA अथवा प्राविधिक पाटोलाई कमजोर बनाएर अथवा प्राविधिक पाटोलाई ध्यान नदिएर बनाइएका पूर्वाधार छन् अहिले जति पनि, यस्ता के हुन्छ यी पूर्वाधारहरू राज्यलाई हानि गर्छन् यस्ता पूर्वाधारले? अघि नै सुरुमा भने दुई प्रकारको अब पूर्वाधार जनरली भन्दा भौतिक पूर्वाधार मात्रै परेन होइन, अरू पूर्वाधारहरू पनि हुन्छन्। तर भौतिक पूर्वाधारकै कुरा जसको बारेमा हामी बढी विज्ञ छौँ अथवा हामी देख्छौँ, तुरुन्तै हामीले सम्पर्कमा आउन सक्छौँ, त्यस्ता पूर्वाधारहरूको तयारीको क्रममा हामीले हेर्नुपर्ने भनेको त्यो समाजलाई कसरी प्रभाव पार्छ त्यसले र वातावरणलाई कसरी प्रभाव पार्छ भनेर हेर्ने हो होइन। अब योजना आयोगले तयार गर्दा त 3-4वटा क्राइटेरिया हेरेर गर्छ, प्राथमिकता तोक्छ होइन, गरिबी निवारणमा कसरी हेल्प गर्छ, यसले वातावरणीय प्रोटेक्सनलाई कसरी असर गर्छ, समावेशितालाई कसरी गर्छ आदि कुराहरू र आर्थिक हिसाबबाट कसरी रिटर्न हुन्छ, यी कुराहरू हेर्छ। त्यो जनरल भए। तर अब अझै डिटेलमा गइसकेपछि हेर्ने के हो भने समुदायले कसरी यसबाट बेनिफिट लिइराखेको छ, अनि त्यसको मेन्टेनेन्सको लागि के व्यवस्था हो होइन, यी सबै कुराहरू चाहिँ कार्यान्वयन भइसकेपछि हुने अथवा सरकारले बेहोर्नुपर्ने, राज्यले बेहोर्नुपर्ने जुन चाहिँ बोझ छ त्यो पहिले नै आकलन गर्नुपर्ने हुन्छ। त्यो पाटोमा हामी त्यति अगाडि छैनौँ। हुन त अहिले हामीसँग यो बोर्ड बनाएको छ है, रोड मेन्टेनेन्स बोर्ड जुन छ है, अब त्यो त्यही पर्पसको लागि बनाएको रोड बोर्ड भन्छौँ हामी अहिले त्यसलाई। त्यसको काम भनेकै के हो भन्दा मेन्टेनेन्सको लागि मात्रै खर्च गर्ने हो त्यसले, अथवा त्यस्ता प्रोजेक्टलाई एलोकेट गर्ने जसले मेन्टेन। अनि यसको कहाँबाट आउँछ त पैसा भन्दा यो पनि जान्न उपयोगी हुन्छ। त्यो के हो भने पेट्रोलियम जुन छ त्यसमा हामीले प्रत्येक लिटर जुन खर्च गरेका हुन्छौँ त्यसबाट 1 रुपियाँ जति हामीले त्यो फन्डमा पठाएका हुन्छौँ होइन। त्यस्तै यो बाटोमा जुन चाहिँ हामीले टोल कलेक्ट गर्छौँ सडकहरूमा, जस्तो केही सडक दस्तुर लिन्छौँ, त्यो पनि त्यो फन्डमा जान्छ। अनि सरकारले केही राख्छ गरेर त्यो फन्ड जुन हो त्यो चाहिँ मेन्टेनेन्सको लागि मात्रै भनेर इयरमार्क गरिएको फन्ड हो। त्यसमा बिस्तारै हामी त्यतातिर जाँदैछौँ। र अर्को मेन्टेनेन्समा हेर्दा सानो तर बडो उपयोगी भनेको त्यो लेन्सम्यान भन्ने हुन्छ है। त्यो छोटो 1-1 किलोमिटर 2-2 किलोमिटरमा समुदायबाटै कोही न कोही त्यहीँको स्थानीयलाई चाहिँ त्यहाँ हायर गरे हुन्छ। त्यसमा तपाईँहरूले सडकमा देख्नुभयो भने त्यो सडकको पहेँलो ज्याकेट लगाएर उभिराखेको हुन्छ, त्यसले हेर्दा घाँस काटिराखेको हुन्छ, सानो माटो पन्छाइराखेको हुन्छ, तर असाध्यै उपयोगी हुन्छ त्यो। हाम्रो जस्तो खास गरेर सडकहरूमा जहाँ चाहिँ पानी जमेर अथवा अरू कारणले ठुलो एक्सिडेन्टहरू हुन्छ त्यसलाई इमिडिएटली तुरुन्तै उसले चाहिँ आइडेन्टिफाई गरिदिन्छ र सडकहरू मेन्टेनेन्समा हेल्प गर्छ। त्यसमा बिस्तारै हामी अब मेन्टेनेन्सको पाटोमा जाँदैछौँ। यसले फेरि हाम्रा अहिलेसम्मका डिजाइनहरू जुन हुन् तिनलाई फेरि रिभिजिट गर्नुपर्ने छ। त्यसले अघि त मैले भने जस्तै अलाइनमेन्टका कुराहरू अहिले हाम्रो सबै नर्थ साउथ इस्ट वेस्ट छ। एकछिन विचार गर्नुहोस्, अहिले हाम्रो सबै जति पनि मेजर सडकहरूको अलाइनमेन्ट हो इस्ट वेस्ट छ। नदी जति र पहाड जति कता फर्किया छ भने नर्थ साउथ फर्किन्छ। भनेपछि हुन्छ के भन्दा जब यो बाढी पहिरो अथवा पानीको मूलहरूमा यताउता हुन्छ त्यसको सिधै असर यी पूर्वाधारहरूमा पर्छ। भनेपछि अब हामीले योजना बनाउँदाखेरि यो वातावरणीय पक्षलाई हेर्दाखेरि जुन यो क्लाइमेट चेन्जको कुरा हामीले गरिरहेका छौँ जसले असर गरेको छ हामीहरूको समग्र यो अहिलेको कन्टेक्स्टलाई,
त्यसलाई अझ फरक तरिकाले यसलाई विश्लेषण गर्नुपर्छ भन्नेमा छ। अब हो पछि हामीले अलि पछि गएपछि हुनसक्छ हामीले पुलहरू बनाउँदा पनि अथवा हामीले सडकहरूको अलाइनमेन्ट गर्दा चाहिँ फरक तरिकाले जान्छौँ होला। जस्तो यो राष्ट्रिय योजना आयोगले अब यो नीति लिएको छ, जस्तो अब कुनै पनि विकास निर्माणका सडकदेखि लिएर पुल बनाउने बेला एलाइनमेन्ट अब चेन्ज गरिन्छ भन्ने छ। नयाँ डिजाइन बनाइन्छ। यो वातावरणीय प्रभाव र अहिलेको क्लाइमेट चेन्जको कारणले गर्दाखेरि जसरी प्रभाव पारिराखेको छ ओभरअल त्यो इकोलोजीलाई, त्यसलाई हेरिकन हामीले डिजाइन पनि चेन्ज गर्नुपर्ने स्थिति हुन्छ। यहाँले स्थलगत अनुगमन पनि गर्नुभएको छ, यो एलाइनमेन्ट अब चेन्ज गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। जस्तो यहाँले विज्ञ पनि राख्नुभएको होला। हामीले रिथिङ्क गर्नुपर्छ। त्यहाँनिर चाहिँ इन्जिनियरहरूको अलि बढी रोल हुन्छ। अब है कस्तो डिजाइन त हुनसक्छ अग्ला पुलहरू पो बनाउनु पर्यो। अहिलेसम्म हामीले अग्ला पुल टल ब्रिज बनाएकै छैन है। सबै तलबाट बगेर जान सक्ने त्यस्तो बनाउने हो कि कति ठाउँमा हामीले टनेलिङ गर्नुपर्ने हुन्छ, कति ठाउँमा अरू प्रकारको। अब यो अहिलेसम्म हाम्रो कस्तो थियो भने कन्भेन्सनल हाम्रो जुन जसरी हामीले पूर्वाधार गरिरहेको थियो एउटा स्टेजमा हामी पुग्यो। अबको स्टेज भनेको अलिकति भरपर्दो क्वालिटी होइन त्यस प्रकारले जाने हो। त्यसको लागि हामीले डिजाइनहरूमा पनि त्यही अनुसार हाम्रो चाहिँ चेन्जेसहरू गर्नुपर्छ। जस्तो राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्छ, तपाईँको भूमिका चाहिँ त्यहाँ रहन्छ नै। अहिले योजना आयोगमा पनि तपाईँहरूको भूमिका रहन्छ, तपाईँहरूसँग सल्लाह सुझाव लिने कुरा रहन्छ नै। अहिले देखिएका जति पनि पछिल्लो समय वातावरणीय प्रभाव देखिएका बाढी पहिरोदेखि लगेर विभिन्न चरणमा हामी देखेका प्राकृतिक विपत्तिहरूलाई त्यससँग जोड्न मिल्छ। अहिले देखिएका प्राकृतिक विपत्तिहरू यसो छ, यो दुइटै छन्। एउटा चाहिँ हाम्रो कन्ट्रोलमा नभएको समग्रमा एउटा ग्लोबल भन्छौँ नि हामी, संसारभरि नै भएका जति पनि एक्टिभिटिजहरू छन्, क्रियाकलापहरू छन्, आर्थिक सामाजिक क्रियाकलाप छन्, त्यसबाट परेको प्रभावबाट हुने कुराहरू है। एउटा जस्तो यो अहिले समयभन्दा अगाडि पानी पर्ने होइन, टेम्परेचर एकदमै बढ्ने अनि त्यसले गर्दाखेरि पर्ने प्रभावहरू, अब यो सबै हाम्रो कन्ट्रोलभन्दा बाहिर कुरा हुन्। यो समग्र यो विश्वभरि नै यो भइराखेको हुन्छ। त्यसमा सबैले नै एउटा के भन्ने एउटा ग्लोबल प्रब्लम हो चाहिँ अहिले त्यो। अब आएर हाम्रो तहमा आइसकेपछि, राष्ट्रको तहमा आइसकेपछि चाहिँ के हो भने कतिपय यस्ता कुराहरू छन् जो राष्ट्रकै नै तहबाट त्यसलाई एड्रेस गर्दै पर्ने हुन्छ है। ती कुराहरूमा हामीहरूको फेरि पनि यो जति पनि हाम्रा वन जङ्गलहरू छन् होइन, हाम्रा पूर्वाधारहरू छन्, हाम्रा बस्तीहरू छन्, अनि हाम्रा यी सहरहरू छन्, यी सबैलाई हामीले कन्ट्रोल गर्न सकिन्छ, हामीले व्यवस्थापन गर्न सकिन्छ। हो त्यहाँनिर चाहिँ हामीले यी अघि भनेका एलिमेन्टहरू अब हामीले राख्नुपर्ने हुन्छ। त्यही हुनाले अहिलेको अब प्लानिङ सहरी विकासको प्लान गरेको कसैले भने उसले अरू कुरा पनि त्योभित्र समावेश गरेर प्लानिङ गर्नुपर्छ। पहिलेको जस्तो 2-4वटा प्यारामिटर मात्र राखेर पुग्दैन होइन। अहिले खास गरेर अहिले चाहिँ यो डिजास्टरसँग सम्बन्धित कुराहरू है त्यसलाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ है। जस्तो राष्ट्रिय योजना आयोगमा मनोनित अथवा तपाईँहरू जानुहुन्छ, सरकार चेन्ज हुँदाखेरि तपाईँहरूलाई प्रभाव पर्छ कि पर्दैन? पर्छ। यस्तो छ, सरकार चेन्ज प्लानिङ कमिसनमा दुई प्रकारका स्टाफ छन् भन्नुहोस् न। त्योभित्र एउटा चाहिँ नेपाल सरकारको प्रशासनिक लाइनको छ, उनीहरू त्यहाँ पर्मनेन्ट नै भइ नै राख्छ। अर्को जुन प्लानिङ गर्ने बडी हामी भन्छौँ एक्सपर्टहरूको, उनीहरू चाहिँ पोलिटिकल्ली अपोइन्टेड हो, भनेको क्याबिनेटले उनीहरूलाई नियुक्त गरेका हुन्छ। र त्यो जसरी प्लानिङ कमिसन बनेको छ त्यसको त्यो उपाध्यक्ष भन्ने चाहिँ प्रधानमन्त्रीको ट्रस्टेड नै हुन्छ, भनेको सरकारको ट्रस्टेड, कुरा बुझेको, उही ल्याङ्ग्वेज बोल्ने, कुरा बुझ्ने होइन। अब हुन्छ के भन्दा प्राइम मिनिस्टरसँग त्यो प्रकारको रापोर्ट भएन भने है योजना आयोगको उपाध्यक्षले खासै काम गर्न सक्दैन र अप्ठ्यारो हुन्छ।
त्यस हुनाले के गरिन्छ भन्दा प्राइम मिनिस्टर अर्को कोही भयो भने यो सजिलोको लागि एउटा छोडिदिने चलन छ, जसले गर्दा प्राइम मिनिस्टरले आफ्नो मान्छे अथवा आफ्नो पार्टीको वा आफूसँग कुरा मिल्ने बुझ्ने होइन उहाँलाई जो प्रति बढी कन्फिडेन्स छ उसलाई राख्नलाई त्यो ठाउँ क्रिएट गरिआऊ। त्यसरी छोड्दा के हुन्छ भने सबै मेम्बरहरूले नै छोड्छन्, तर कति फेरि रिअपोइन्ट भएर जान सक्छन्, तर त्यो गर्ने चलन छ। जस्तो यहाँहरूले त्यो मैले भन्दै गर्दाखेरि जस्तो उपाध्यक्षको टिम हुन्छ अथवा त्यो राष्ट्रिय योजना आयोगको एउटा टिमले काम गरिरहेको हुन्छ, एउटा 5 वर्ष 10 वर्षलाई योजना बनाइरहेको हुन्छ, तत्काल चेन्ज हुँदाखेरि त्यो योजनामा असर कति गर्छ? योजनाहरूमा त्यति असर गर्दैन, किनभने जसमा जुन योजना अगाडि बढिसकेको छ त्यो कहाँ पुगेको हुन्छ, त्यो भने मन्त्रालय तहमा पुगेको हुन्छ, त्यो कार्यान्वयनमै गइसकेको हुन्छ है, त्यसले त्यति फरक पार्दैन। तर के चाहिँ फरक पर्न सक्छ भन्दा पैसाको एलोकेसनमा प्राथमिकताको आधारमा धेरै कम पैसा कुनमा बढी कुनमा कम भन्ने त भइ नै हाल्छ हो, त्यहाँनिर फरक पर्न सक्छ होइन। अर्को टिम आयो भने, अर्को प्राइम मिनिस्टर अर्को मिनिस्टर आयो भने उसले त्यो प्राथमिकतामा अलिकति चेन्ज गरिदिन सक्छ होइन। जस्तो उदाहरण दिउँ न, यही पानी जहाजवाला कुरा एकछिन, प्राइम मिनिस्टर ओली छँदाखेरि उहाँले त्यही कोसीमा पनि जहाज चल्ने बारेमा अलि बढी चाहिँ ध्यान दिनुभएको थियो होला, अथवा गण्डकमा यहाँ होइन। अब नयाँ आएकोले त्यसलाई त्यो प्राथमिकतामा सायद राखेन होला, मतलब यस्तो भइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि त्यो कहाँ देखिन्छ त भन्दा त्यो बजेट एलोकेसनमा देखिन्छ। प्राथमिकता भयो भने बजेट धेरै पर्छ, प्राथमिकता भएन भने बजेट कम पर्छ, सिम्पल कुरा त्यो। अब तर धेरैजसो आयोजनाहरू जो सुरु भएका छन् जसमा राज्यले कमिट गरिसकेका छ त्यसमा चेन्ज हुँदैन, त्यसमा हुँदैन। तैपनि त्यस्तो हुन्छ कि भन्ने कुरालाई ध्यानमा राखेर के गरिया हुन्छ त्यहाँ भन्दा एउटा 3 वर्षे कमिटमेन्ट, बहुवर्षीय भन्ने चलन छ है, बहुवर्षीय कमिटमेन्ट गरिया हुन्छ भनेको भोलि अर्को सरकार आयो भने, अर्को क्याबिनेट आयो भने पनि होइन, अर्को प्रधानमन्त्री अथवा मन्त्रीहरू आयो भने पनि यो कमिटमेन्ट चाहिँ चेन्ज नहोस् भनेर बहुवर्षीय। अब त्यो बहुवर्षीय एकपल्ट ठेक्कापट्टा भइसकेपछि त्यो त राज्यको कमिटमेन्ट भयो त्यो होइन। त्यसलाई तोड्यो भने पनि राज्यलाई हानि हुन्छ, उसले पेनाल्टी तिर्नुपर्ने हुन्छ होइन। जसले कार्यान्वयन गर्ने हो उसले पनि आश्वस्त भएरै कार्यान्वयन गर्न पाउँछ। त्यसमाले त्यो बहुवर्षीय ठेक्कापट्टा भन्ने कारण त्यो हो। अन्त त्यसका आफ्नै समस्याहरू छन् तापनि त्यो तरिकाबाट गइया हुन्छ त्यो। त्यसलाई जस्तो राष्ट्रिय योजना आयोगले त मुलुकमा बन्ने पूर्वाधारदेखि लगेर समग्र मुलुकलाई प्रतिबिम्बित गर्ने, कस्तो बनाउने मुलुक भनेर बनाउने योजना बनाउने निकाय हो। तर ती निकायमा तपाईँले भने जस्तै काहीँ कतै अलिकति थोरै बजेटमा गडबड पनि हुनसक्छ भन्दै गर्दा पूर्व मन्त्री प्रेम आलेले भन्नुहुन्थ्यो जस्तो निजगढ विमानस्थलमा कम बजेट छुट्याइयो, अहिले निजगढ विमानस्थल बनाउने कुरा गर्नुहुन्छ, अहिले बजेट कम हालियो भन्दै गर्नुहुन्थ्यो। त्यो अहिले निजगढ विमानस्थल सर्वोच्चले बाटो पनि खोलिदिएको छ, राष्ट्रिय गौरवको आयोजना पनि हो। यो आयोजना निकै लामो पनि भयो, कार्यान्वयन चरणमा गइसकेको। यो आयोजना बन्दा राज्यलाई फाइदा एकतर्फ होला नै। यो आयोजना बन्नुभन्दा 2टा विमानस्थल पनि बनिसकेको छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेको छ। यी विमानस्थलहरू मात्रै नभएर अन्य राष्ट्रिय गौरवको आयोजनाहरूमा पनि ढिलाइ भइरहेको छ। यहाँले कसरी हेर्नु भएको छ? ढिलाइले गर्दा त राज्यलाई एकतर्फ घाटा पारेको नै छ। यसमा अघि नै भनिसकेँ मैले, यसमा 2टै तरिकाबाट घाटा छ। एउटा त लगानी भइसकेको छ, त्यसको रिटर्न आइरहेको छैन होइन। अर्को ढिलाइ भएको छ, त्यसलाई पुरा गर्नलाई पहिलेको भन्दा दोब्बर तेब्बर चाहिँ तपाईँलाई खर्च हुन्छ। यो चाहिँ यो राज्यलाई समग्रमा राष्ट्रलाई भन्छु म अझ हानिकारक हो होइन। यो किसिमको परिपाटीबाट हामीहरू मुक्त हुन जरुरी छ। एउटा मानसिकता हाम्रो अझै पनि के छ भने ठुला आयोजना, ठुला कुरामा रिस्क अलि बढी हुन्छ, जोखिम अलि बढी नै हुन्छ। त्यो सबै प्रकारको फाइनेन्सियल जोखिम हुन्छ, इन्भाइरोमेन्टल हुन्छ, अरू प्रकारको हुन्छ। एउटा चाहिँ सामाजिक हिसाबबाट पनि त्यसले असाध्यै ठुलो इम्प्याक्ट दिएको हुन्छ। त्यसको लागि राष्ट्रिय हिसाबबाट हाम्रो मानसिकता अझै तयार छैन। हामी अझै पनि सानसानोमा आफूलाई कम्फर्टेबल ठान्ने र अलि ठुलो रिस्क लिनु पऱ्यो भने डराउने, हच्किने
विभिन्न प्रकारले त्यसलाई रोक्न खोज्ने त्यो मानसिकता अझै पनि छ। त्यसनाले एउटा राष्ट्रिय सोच ठुला आयोजनाहरू गर्दा केही न केही यस्ता हानिहरू हुन्छन्। यो ट्रेड अफ हो, सबै राम्रो सबै नराम्रो हुँदैन। त्यसैले म्याक्सिमम राम्रो गर्ने हिसाबबाट नराम्रोलाई घटाउने गरेर हामीले चाहिँ आयोजनाहरू लानुपर्छ भन्ने त्यो प्रकारको मानसिकता भएन र राज्यले पनि कमिटेड हिसाबबाट अगाडि बढेन भने ठुला आयोजना बन्दैनन्। हामीले त ठुला आयोजनाहरू सुरु गरेका छौँ, सिद्ध्याउनलाई हामीलाई चाहिँ भनौँ मेलाम्ची भनौँ न होइन, बल्ल सिद्धिया छ, अझ पनि पूर्ण रूपमा त्यो सिद्धिएको छैन। अब यतातिर निजगढको हामीले त्यत्रो अभ्यास गरिसक्यौँ, यहाँसम्म आइसक्यो, अब अहिले आएर फेरि रोकिने हो कि भन्ने उसमा पुग्यो। तर मलाई के आशा छ भने त्यो रोकिने भनेर त्यो ओपिनियन आए जस्तो लाग्दैन सर्वोच्चको पनि। रोक्ने भन्दा पनि वातावरणीय हिसाबबाट कम हानिकारक गर्नु पर्यो भन्ने त्यो त राम्रै सोच हो। तर त्यसले गर्दाखेरि रोकिनु हुँदैन भन्ने मलाई लाग्छ। अब के हुन्छ भने ठुला आयोजनाहरू डिजाइन गर्दा त्यसले धेरै कुराहरू त्यसलाई हामीले चाहिँ ध्यानमा राखेका हुन्छौँ। समग्र राष्ट्रको इकोनोमी आज अब 20 वर्षपछि कस्तो होला, 10 वर्षपछि कस्तो होला भनेर यस्ता ठुला आयोजनाहरू चाहिँ परिकल्पना गरिया हुन्छ। अनि यसले विकासलाई कसरी अगाडि पुर्याउला, राष्ट्रलाई कुन स्तरमा पुर्याउला भनेर गरिया हुन्छ। यी सबै एउटा अर्कासँग कनेक्टेड हुन्छन्। जस्तो काठमाडौँ निजगढको जुन इन्टरनेसनल एयरपोर्ट छ त्यो ठुलो एयरपोर्ट हो। गौतम बुद्ध र पोखराभन्दा त्यो धेरै फरक प्रकारको हो र रियली इन्टरनेसनल हो। त्यसलाई हामीले हब भन्ने गरेका छौँ होइन। अन्तबाट प्लेनहरू डाइरेक्ट आउँछन्, त्यहाँबाट फेरि अन्यत्र जान्छन्। त्यो हाम्रो देशभित्र मात्रै आउने प्लेनलाई होइन कि त्यहाँ ल्यान्ड गरेर अन्त पनि जसरी अहिले दोहा चाहिँ सबैको लागि हब छ। नेपाली चाहिँ अमेरिका जानु पऱ्यो भने नि दोहा भएर जान्छ, इन्डियन लन्डन जानु पऱ्यो भने दोहा भएर जान्छ। मान्छे यहाँबाट गएको प्लेन चाहिँ दोहामा ल्यान्ड गरेपछि अनि त्यहाँबाट 10औँ ठाउँमा उड्छ। मान्छे हाम्रो पनि यो निजगढ एयरपोर्टलाई त्यस्तै हबको रूपमा परिकल्पना गरे हो। ठिक छ, त्यो लेभलको ठुलो नहोला है, तर हाम्रो आफ्नो हिसाबबाट चाहिँ त्यतिको ठुलो परिकल्पना गरे हो। त्यो हब हो। त्यो डोमेस्टिक उसको लागि मात्रै होइन। अब रह्यो कुरा त्यसको सम्बन्ध कस्तो हुन्छ त भने एयरपोर्ट मात्रै होइन, एयरपोर्ट सँगसँगै फास्ट ट्र्याक रोड जुन बनाउने भनेको छौँ काठमाडौँ तराई फास्ट ट्र्याक, त्यो कनेक्टेड एउटा लिङ्क्ड हुन् तिनीहरू। त्यो अलग अलग छुट्याएर हामीले हेर्न मिल्दैन। र अब हामीले लुम्बिनी र निजगढको कनेक्सन अहिले पूर्व पश्चिम राजमार्गको जुन एक्सपेन्सन भइरहेको छ हो त्यो पनि त्यही इन्टरनेसनल एयरपोर्टसँग रिलेटेड छ होइन। अनि अब इस्ट वेस्ट हाइवेलाई हामीले एक्सप्यान्ड गरिराखेका छौँ होइन। अनि नर्थ साउथ कतिपय करिडोरहरूलाई हामीले त्यसलाई अपग्रेड गरिराखेका छौँ। यो सबै चिज एउटा अर्कासँग रिलेटेड हुन्छ। त्यसमा एउटा तपाईँले रोकिदिनु भयो भने अरूलाई पनि असर गरिराखेका हुन्छ। त्यसनाले योजना आयोग, राष्ट्रिय योजना आयोगको काम चाहिँ त्यो हेरिदिने हो कि चाहिँ बनिसक्यो, प्लान बनिसक्यो, त्यसको आधारमा राष्ट्रलाई यो स्तरमा पुर्याउने भन्ने भइसक्यो, रिटर्न यति आउँछ भनेर योजना अगाडि बढाइयो, कार्यान्वयनमा लगिसकियो, आएर बिचमा रोकिदिँदाखेरि त्यसले विभिन्न प्रकारका हानिहरू हुन्छन् है। र समग्रमा भन्दा के हो भन्दा जुन प्रकारको परिकल्पना गरिएको हुन्छ 10 वर्षपछि हामी यस्तो भइन्छ भनेको त्यो 20 वर्ष पुग्छ अथवा त्यो लक्ष्य हासिलै नहुन पनि सक्छ। यस्ता कार्यले पनि निर्माण कार्यमा ढिलाइ गर्छ नि, एकदमै ढिलाइ। त्यो ढिलाइहरूले त्यो लक्ष्यमा पुग्नबाट रोकिदिन्छ। त्यही नै हो। जस्तो पूर्वाधार विकासमा राष्ट्रिय योजना आयोगले आफ्नो कार्यक्रम बनाउँछ, अगाडि लग्छ। विकास निर्माणमा काहीँ कतै अलिकति सानोतिनो कुरा आयो भने पनि उल्झन आइदिन्छ। ती उल्झनहरूलाई राज्यले सल्टाउनुपर्छ। राज्य नै ठुलो हो, व्यक्ति समाजभन्दा राज्य हो पहिला। राज्यले त्यो आफ्नो विकासको राज्यको विकासको लागि अथवा मुलुकको विकासको लागि राज्यले त सल्टाउन सक्नुपर्छ त्यस्ता कुराहरू। राज्य उहाँ तपाईँले भने जस्तै इच्छा शक्ति पनि राज्यको कम हो कि त्यो सरकार सञ्चालन गर्नेहरूमा पनि देखिन्छ। त्यो अब यस्ता राज्य भनेर हामीले हेर्दा र ठुला आयोजनाहरूसँग जोडेर हेर्दा अहिले यतिखेर कस्तो सरकार छ होइन, हिजो कुन चाहिँ थियो मात्रै हेर्ने होइन। यो अलि दीर्घकालीन रूपमा हेर्नुपर्ने हुन्छ होइन। राज्य जसरी
त्यो सिस्टम काम गरिराखेको छ, त्यो सिस्टमलाई नै हेर्नुपर्ने हुन्छ हामीले। भने हामीले हेर्ने के हो भन्दा सिस्टमले राम्रो काम गरिराखेको छ कि सिस्टमले राम्रो काम गरिराखेको छैन भन्ने हो। अब पोलिटिकल लिडरसिप भने त त्यही सिस्टमलाई परिचालन गर्न सक्ने क्षमता देखाउने नै लिडर भनिरहेका छौँ नि त हामीले, होइन? मान्छे सिस्टमलाई बाइपास गरेर तपाईँले दौडिन खोज्नुभयो भने पनि समस्या हुन्छ, सिस्टममै अल्झिन थाल्नुभयो भने पनि समस्या हुन्छ। हो, यहीँनिर त्यो नेतृत्वको खुबी देखिने भनेकै त्यही हो, कसरी सिस्टमलाई नै परिचालित गरेर त्यसका सानातिना अप्ठ्याराहरूलाई हल गर्दै अगाडि बढिन्छ भने त्यही नै खुबी हो। त्यसमाले अलिकति स्किल भएको लिडरसिप जुन हो त्यो चाहिन्छ भन्नुको पछाडि कारण त्यही हो। किनभने यो एउटा छोटो समयको लागि होइन, यो होइन, एउटा पात्र आउँछ ऊ त गइ नै हाल्छ, तर कसैले कुनै कुरालाई एकदम अगाडि बढाउन सक्छ, कसैले सक्दैन। त्यसको कारण त्यही नै हो। अब के छ त त्यो सिस्टमभित्रका चाहिँ यो एक्टरहरू कुन हुन् त, होइन, पात्रहरू कुन हुन्, सरकारवाला को हुन्, कोसँग कसरी डिल गर्ने। अब यो आफैमा फेरि अर्को एउटा राजनीतिक स्किलको कुरा हो, व्यवस्थापनको स्किलको कुरा हो। त्यो सबैसँग हुन्छ भन्ने छैन, जोसँग छैन उसले विज्ञहरूबाट त्यो कुरो लिनुपर्ने हुन्छ। त्यसमाले पोलिटिकल लिडरसिप जसलाई इच्छा छ केही गर्नलाई तर कसरी गर्ने भन्ने बारेमा हच्किराखेको छ भने उसले विज्ञहरूबाट सल्लाह लिने, विज्ञहरूको टोली परिचालित गर्ने र काम गर्ने। हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो राष्ट्रिय योजना आयोगले बनाएका सबै योजनाहरू लागू भइदियो अथवा कार्यान्वयन चरणमा गएर हुबहु लागू भइदियो अथवा कार्यक्रम गरियो भने नेपाल एकदम सुन्दर, शान्त र प्रगतिको पथमा लम्बिन सक्छ। एउटा परिकल्पना छ, होइन, एउटा सुन्दर, आधुनिक, न्यायपूर्ण, होइन, समृद्ध नेपाल भन्ने जुन हो परिकल्पना, यो सबैले सेयर गरेको परिकल्पना हो। यो है त्यो हिजोको लिडरसिपले नि हो, आजको लिडरसिप, भोलिको लिग त्यसलाई सेयर गरिहाल्छ। त्यसमा योजना आयोगले त्यसैलाई कसरी चाहिँ त्यसलाई मेटेरियलाइज गर्ने भन्नेतिर उसको ध्यान गएको हुन्छ। त्यही हुनाले राष्ट्रिय योजना आयोग चाहिँ एउटा संस्थाको रूपमा यसले निरन्तरताको पनि लिडरसिप, निरन्तरताको पनि एउटा संरक्षक जस्तो हो यो। र पोलिटिकल लिडरसिप चेन्ज भए पनि राष्ट्रिय योजना आयोगको फङ्सनिङ आज हामीले अहिले पनि भन्दाखेरि 15औं योजना, 16औं योजना भन्छौँ, होइन? त्यो भन्नुको कारण के हो भन्दा ल है हाम्रो विकासको कुरा आउँदाखेरि धेरै कुराहरू निरन्तरता छ है भन्न खोज्या। यति नै। हस्, धन्यवाद। दर्शकबिन, हामीले आज राष्ट्रिय योजना आयोगले कसरी काम गर्छ, राष्ट्रिय योजना आयोगले बनाएका योजनाहरू कार्यान्वयन चरणमा कसरी जान्छन् र ठुला राष्ट्रिय गौरवका योजनाहरू निर्माण कार्यमा ढिलाइ हुँदा राज्यलाई पर्ने क्षतिका विषयमा आज हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पौडेलसँग कुराकानी गऱ्यौँ। यहाँलाई धन्यवाद। थ्याङ्क यू। हस्।